Okay, hello everyone. Today we will start our new topic that is called SIRS. But before that, I'm gonna you to introduce about some important concepts that will lead us to SIRS. Okay, let's deal this with the historical notes. As we know that the numbers or the counting numbers were discovered by human beings at first. भन्नुको अर्थ जुन हामी नम्बर्सहरू भन्छौँ 1, 2, 3, 4 इट इज बिलिभ द्याट के बिलिभ गरिन्छ भने पहिला चाहिँ मान्छेहरूले काउन्टिङ नम्बर्सहरू सिम्बोल्सको रूपमा प्रयोग गर्दैनथे है पहिले मान्छेले ढुङ्गाको रूपमा कलेक्सन गरेर हर्ड्सहरू त्यतिखेर पहिले जमानामा मान्छेहरूले क्याटल रियरिङ गर्दाखेरि चाहिँ भेडा पाल्दाखेरि गाई पाल्दाखेरि भैँसी पाल्दाखेरि चाहिँ त्यो चराउँदा जाँदाखेरि 1-to-1 करस्पोन्डेन्स लिएर भन्नु गर्थ्यो एउटा भैँसी बराबरको एउटा ढुङ्गा अनि अर्को भैँसी बराबरको अर्को ढुङ्गा गरेर चाहिँ कलेक्सन गरेर त्यो ढुङ्गाको रूपमा चाहिँ राख्थे अब कसै कसैको त धेरै भैँसी हुन्छ त त्यो ढुङ्गा पनि धेरै भयो भारी भयो बोक्नु भए त मान्छेले के गरे भन्दाखेरि त्यसलाई सिम्बोलिकल रूपमा चाहिँ रिप्रेजेन्टेसन गरे अब विभिन्न सिम्बोल्सहरू पहिला चाहिँ यस्तो खालको लेटर आयो होला एउटाको लागि एउटा अनि त्यसै गरी दुईवटाको लागि दुईवटा तिनवटाको लागि तिनवटा अनि चारवटाको लागि चारवटा पाँचवटाको लागि चाहिँ यसरी रिप्रेजेन्ट गर्थे काउन्टिङ गर्नलाई सजिलो होस् भनेर त यो लेख्दाखेरि पनि मान्छेलाई गाह्रो भयो अनि विभिन्न प्रकारको रोमन नम्बर्सहरू आयो यो फर्स्ट यो सेकेन्ड यो थर्ड यो फोर्थ अनि यो फिफ्थ अनि यो नम्बर्सहरू चाहिँ आउँदै गयो अनि हिन्दू अरेबिक नम्बर जुन अहिले हामी प्रचलनमा छौँ त्यो हिन्दू अरेबिक नम्बर भनेको यता तिर चाहिँ हिन्दूहरूले चाहिँ डेभलप गरेर या भनौँ आर्यन्सहरूले चाहिँ यतातिर भनौँ पूर्वीय सभ्यतातिर उनीहरूले चाहिँ त्यो डेभलप गरेर बेस 10 राखेको डेसिमल सिस्टमको नम्बर्सहरू चाहिँ उनीहरूले निकालेका हुन् अनि निकालेर चाहिँ त्यो प्रचलनमा आयो अरेबिकहरूले चाहिँ फलो गरे त्यसलाई त्यो बढी प्रचलित भयो त्यो यो 1, 2, 3 यस्ता नम्बर्सहरूलाई हामी चाहिँ हिन्दू अरेबिक नम्बर्सहरू भन्छौँ त त्यो पपुल्यारिटी सँगसँगै अब मान्छेहरूले चाहिँ यो नम्बर्सहरू यो यसलाई चाहिँ के भनियो भन्दाखेरि काउन्टिङ नम्बर्स भनियो है काउन्टिङ नम्बर्स अब काउन्टिङ नम्बर्स भनेपछि चाहिँ फेरि अब सर्टेन नम्बर्सहरू काउन्टिङ भएपछि केही छैन केही नभएकोलाई के रिप्रेजेन्ट गर्ने भन्दाखेरि एउटा मिस्टेरियस नम्बर 0 भन्ने चाहिँ के विश्वास गरिन्छ भने इन्डिया का चाहिँ प्रख्यात विद्वान आर्यभट्ट त्यतिखेर भारतवर्ष भनिन्थ्यो त्यो बेलाका प्रख्यात विद्वान आर्यभट्टले चाहिँ के गरे भन्दाखेरि चाहिँ 0 आविष्कार गरेर अनि यो 0 चाहिँ यहाँ थपियो है अब 0 चाहिँ जब यो यसमा मिक्स हुन्छ 0, 1, 2, 3, 4 मिलेर के बन्यो भन्दाखेरि के अरे 0, 1, 2, 3, 4 भयो यो नम्बरलाई चाहिँ हामीले के भन्छौँ होल नम्बर भन्छौँ है होल नम्बर्स यो माथिको काउन्टिङ नम्बर्स यसलाई नेचुरल नम्बर भन्छौँ हामी अब 0 अवधारणा आएपछि त्यसपछि चाहिँ केही अब एडिसन चाहिँ अल्गोरिदम हामीलाई थाहा छ जोड्यो भने बढ्छ तर केही नम्बर त्यस्ता त छैनन् जसले कुनै नम्बरलाई जोड्यो भने त्यसले घटाउँछ त त्यही अवधारणाहरू विकास हुँदाहुँदै निगेटिभ नम्बर्सहरू पनि आए जस्तै -1, -2, -3, -4 भन्ने निगेटिभ नम्बर्सहरू आए अब निगेटिभ नम्बर्सहरू चाहिँ होल नम्बरसँग मिक्स भएपछि के बन्यो भन्दाखेरि यो 0 यो -1, -2 यो 1, 2 अनि त्यसै गरी 3 यसलाई चाहिँ के भनियो इन्टिजर्स है इन्टिजर्स भनियो इन्टिजर्स सँगसँगै अब त्यसपछि कन्सेप्ट आयो के सिङ्गो नम्बर मात्रै हुन्छ भन्ने छ कि त्यसको आधीको पनि आधी 1/3 त्यस्तो खालको कुराहरू हुँदैन अन्त त्यसमा कन्सेप्टहरू जस्तै 1/3 2/5 7/16 यस्ता खालका नम्बर्सहरू आयो यिनलाई के भनियो फ्र्याक्सन्स अब यो दुईवटालाई कम्बाइन गरौँ जसमा -2, -1 अनि त्यसै गरी चाहिँ 0 त्यसै गरी 1/3 2/5 अनि त्यसै गरी 1
अनि टू डी यस्ता खालका नम्बर्सहरूलाई चाहिँ के भनियो भन्दाखेरि चाहिँ जसमा इन्टिजर्स र फ्र्याक्सन दुइटै छ यो दुइटा मिक्स भएर के भयो ऱ्यासनल नम्बर्स ऱ्यासनल नम्बर्स भनियो. अब ऱ्यासनल नम्बर्स भनेको त्यस्तो खालको नम्बर डिफाइन गर्नु पऱ्यो म्याथमेटिकली कसरी डिफाइन गर्ने भन्दा त्यस्तो खालको नम्बर जसलाई पी बाई क्यूको टर्ममा एक्सप्रेस गर्न सकिन्छ. पी र क्यू के हुनु पऱ्यो इन्टिजर्स हुनु पऱ्यो र क्यू चाहिँ जिरो हुनु भएन किनकि जिरो तल हुने भने त्यसको भ्याल्यु इन्फिनिटी भइदिन्छ. वान बाई जिरो भनेको इन्फिनिटी भइदिन्छ इट अनडिफाइन हुन्छ यो डिफाइन गर्न सकेका छैनौँ हामीले त्यही भएर तल जिरो हुनु हुँदैन यो ऱ्यासनल नम्बर भएन भन्नुको अर्थ जस्तै माइनस टू ऱ्यासनल हो कि होइन यसको तल त वान हरदम हमेसा हुन्छ त्यही भएर यो ऱ्यासनल नम्बर भयो जस्तै कि वान बाई थ्री पी बाई क्यू फर्ममा छ जस्तै माइनस सेभेन बाई टुवेल्भ जस्तै यो माइनस इन्टिजर छ यो पी बाई क्यू फर्ममै छ त्यही भएर यो के भयो भन्दाखेरि चाहिँ ऱ्यासनल नम्बर्सहरू भयो. अनि ऱ्यासनल नम्बर्सको पनि दुईवटा प्रोपर्टी हुन्छ जस्तै प्रोपर्टी दुईवटा भन्दा पनि दुई खालको हुन्छ यसलाई चाहिँ फ्र्याक्सनको हिसाबले त्यतिकै थाहा पाउन सकिँदैन जस्तै म एउटा इक्जाम्पल भनिदिन्छु जस्तै फर्स्ट वान बाई टू भन्ने ऱ्यासनल नम्बर छ अरे यसलाई हामीले फ्र्याक्सनमा वान बाई टू लेख्छौँ भने डेसिमलमा जेरो पोइन्ट फाइभ लेख्छौँ यो थाहा होला है. टू नम्बरमा चाहिँ जस्तै फर इक्जाम्पल फोर बाई फाइभ छ अरे फोर बाई फाइभको फाइभले फोरलाई डिभाइड गर्यो भने के हुन्छ जिरो पोइन्ट थप्यो भने फोर्टी एट भयो भनेपछि फोर बाई फाइभलाई डेसिमलमा लेख्दाखेरि चाहिँ कति हुन्छ जिरो पोइन्ट एट हुन्छ. थ्रीमा अब जस्तै हामीलाई वान बाई ट्वेन्टी फाइभ भने अरे वान बाई ट्वेन्टी फाइभलाई कसरी लेख्छौँ भन्दाखेरि चाहिँ हामी जिरो पोइन्ट जिरो फोर भनेर लेख्छौँ. त भन्नुको अर्थ यहाँ हेरौँ डेसिमल चाहिँ सर्टेन पोइन्टमा गएर फिक्स भएको छ है. सेकेन्ड नम्बरमा अर्को फ्र्याक्सन हेरौँ यो यसलाई यदि हामीले चाहिँ डेसिमलमा लग्यौँ भने थ्रीले वानलाई जिरो पोइन्ट यहाँ जिरो भयो थ्री जा के भयो नाइन माइनस वान फेरि यो माथिकै रिपिट भयो फेरि यहाँ जिरो थप्छौँ थ्री यहाँ नाइन फेरि यहाँ वान फेरि यहाँ हामी के गर्छौँ यहाँ जिरो हुन्छ यहाँ थ्री थप्छौँ यो नाइन भनेपछि यो के हुन्छ भन्दाखेरि इन्ड हुँदैन यो आइरहन्छ यो थ्री गइरहन्छ त यो के भयो भन्दाखेरि जिरो पोइन्ट थ्री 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 डट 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 भन्छ यसलाई सर्टकटमा जिरो पोइन्ट थ्री डट भन्छौँ. अब यो माथिकोलाई हामी के भन्छौँ भन्दाखेरि यो त्यस्तो खालको डेसिमल हो जुन चाहिँ फिक्स छ यो चाहिँ के हो भन्दाखेरि चाहिँ रिपिटिङ डेसिमल भनौँ है रिपिट भइरहेछ तर अनइन्डिङ छ. त यस्तो खालको चाहिँ फिक्स्ड कुनै एउटा पार्टिकुलर नम्बर रिपिट भइरहन्छ भने त्यस्तो ऱ्यासनल नम्बर्सहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ नन रिपिटिङ डेसिमल्स रिकरिङ डेसिमल्स भन्छ. यिनीहरूको चाहिँ नन रिकरिङ हो किनकि यो सर्टेन पोइन्ट भएपछि इन्ड भइदियो यसमा चाहिँ रिकर भइरहन्छ तर यो चाहिँ रिपिटिङ नन रिकरिङ डेसिमल अन्तर्गत पर्यो. यो चाहिँ स्पेसल टाइप अफ ऱ्यासनल नम्बर्सहरू हुन् जस्तो तर सर्टेन ऱ्यासनल नम्बर्स हेरौँ है छैन सर्टेन ऱ्यासनल नभनौँ सर्टेन नम्बर्सहरू हेरौँ है सर्टेन नम्बर्सहरू जस्तै कि मैले एउटा इक्जाम्पल लिएर रुट टू रुट टूलाई चाहिँ हामीले यदि डिभिजन मेथडबाट हामीलाई थाहा छ युक्लिडियन मेथडबाट चाहिँ यदि टूको स्क्वायर रुट लियौँ भने हामीले वान पोइन्ट फोर वान फोर डट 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 नम्बर्सहरू पाउँछौँ र यो नम्बर्सहरू कुनै पनि रिपिट पनि हुँदैन रिपिट हुँदै हुँदैन रिकर भक्कु भइ गइरहन्छ तर रिपिट भन्ने चाहिँ हुँदै हुँदैन भने चाहिँ कसैले पनि प्रेडिक्ट गर्न सक्दैन त्यसको पार्टिकुलर फिक्स भ्याल्यु के हो. त्यस्तो नम्बर्सहरू जस्तै रुट टू भयो जस्तै रुट थ्री भयो जस्तै रुट सेभेन भयो जस्तै रुट टेन भयो यस्ता खालका नम्बर्सहरू कसैले पनि आउने नम्बर डेसिमल फर्ममा प्रेडिक्ट गर्न सक्दैन त यो त नम्बर ऱ्यासनल भएन ऱ्यासनलको प्रोपर्टी यिनीहरूले देखाएन त यिनीहरूलाई हामी के भन्छौँ भन्दाखेरि इऱ्यासनल नम्बर्स भन्छौँ के भन्छौँ इऱ्यासनल नम्बर्स भन्छौँ र यही नम्बर्सलाई हामी के भन्छौँ सर्ट्स भन्छौँ सर्ट्स र यही सर्ट्सको बारेमा हामी पढ्छौँ यो च्याप्टरमा.